सम्माननीय अध्यक्ष महोदय, संघीय संसद राष्ट्रिय सभाको आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम गर्न र समितिहरूको गठन काम कारबाहीलाई व्यवस्थित गर्ने राष्ट्रिय सभा नियमावली 2075 कार्यान्वयनमा भएको आएको करिब 6 वर्ष हुने लाग्दा यस अवधिमा सभा तथा समितिका काम कारबाहीका सम्बन्धमा देखा परेका प्रक्रियागत लगायत केही अन्य कमी कमजोरी अथवा यसलाई अपुग नपुगहरू भनौं पहिचान गरी समयानुकूल परिमार्जन गर्न नियमावलीको संशोधनको मस्यौदा तयार गरी सभामा प्रतिवेदन पेश गर्न सभाको 2080 असोज 26 गतेको बैठकबाट राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समिति गठन भएको थियो। म त्यसको पहिला ज्येष्ठ सदस्य थिए, पछि मेरो प्रमोसन भएर सभापति भएँ। म प्रमुख त म समितिको थिएँ, तर सभापति भएछु, सभाको पति भएछु, सभापति। यो 13 सदस्यीय समिति गठन भएको थियो। कस्तो नमजा कुरा, मिठो कुरा छ भने कुनै चाहिँ प्रमुख सभाको प्रमुख सभामुख हुन्छ, कुनै सभाको प्रमुख अध्यक्ष हुन्छ। हाम्रो यो समितिको प्रमुख चाहिँ सभापति हुनुपर्ने, समितिपति होइन सभापति। समितिलाई प्राप्त कार्यावधि 2080 पुस 14 गतेसम्म रहेकोमा समिति गठन भए लगत्तै सुरु भएका नेपालीहरूका दशैं तिहार छठ जस्ता महान पर्व एवं कार्तिक 17 गते जाजरकोटको भूकम्पबाट भएको क्षतिका सम्बन्धमा राहत उद्धार एवं पुनर्स्थापना लगायतका कार्यमा समितिका सदस्यहरू संलग्न हुनु परेको कारण 2080 मङ्सिर 20 गते मात्र समितिले कार्य प्रारम्भ गरेको थियो। समितिले कार्य प्रारम्भ गरेसँगै कार्ययोजना तयार गरी आफ्नो अध्ययन तथा छलफलको कार्यलाई निरन्तर अगाडि बढाएको थियो। समितिले आफ्नो कार्यलाई व्यवस्थित तवरले सम्पादन गर्नका लागि छलफलको सुरुवातकै क्रममा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू र माननीय उपाध्यक्षज्यूबाट निर्देशन तथा राय सुझाव प्राप्त गरेको थियो। त्यसैगरी समितिहरूका सभापति, दलका नेता, मुख्य सचेतक तथा प्रमुख सचेतकहरूसँग छलफल गरी नियमावली संशोधनका विषयमा सुझाव प्राप्त गरेको थियो। यसका अतिरिक्त समितिले संसद सम्बन्धी अनुभव प्राप्त पूर्व सदस्यहरू, संसदीय मामिला तथा कानूनको क्षेत्रमा अनुभव प्राप्त व्यक्तिहरू, संघीय संसदका कार्यवाहक महासचिव, सभाका सचिवहरू, सचिवालय सचिवहरू, पूर्व महासचिवहरू र प्रतिनिधि सभा कार्यव्यवस्था महाशाखासँग समेत छलफल गरी सुझाव प्राप्त गरेको थियो। सम्माननीय अध्यक्ष महोदय, समितिलाई प्राप्त भएका निर्देशन, राय सुझाव समेतका आधारमा नियमावलीको नियमगत रूपमा छलफल गरी समितिले प्रारम्भिक मस्यौदा तयार पारेको थियो र उक्त मस्यौदामाथि पुनः छलफल गरी दोस्रो मस्यौदा तयार गरिएको थियो। दोस्रो मस्यौदाका सम्बन्धमा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू तथा माननीय उपाध्यक्षज्यू एवं समितिका सभापति, दलका नेता, मुख्य सचेतक तथा प्रमुख सचेतकहरूबाट पुनः सुझाव लिएको थियो। दोस्रो चरणको मस्यौदाका सम्बन्धमा कानून तथा संसदीय मामिलाका जानकार व्यक्तित्वहरूसँग मस्यौदाको संवैधानिक तथा कानूनी सामञ्जस्यताका बारेमा सुझाव लिएको थियो। चरण चरणमा गरिएका छलफल र प्राप्त सुझावहरूका आधारमा समितिले अन्तिम मस्यौदा तयार गरेको थियो। समितिले कार्य गर्दा गर्दै समितिलाई तोकिएको समयमा कार्य सम्पन्न गर्न सम्भव नभएको र सभाको अधिवेशन समेत सुरु भइ नसके हुनाले 2080 माघ 16 गतेसम्म म्याद थप गर्न सम्माननीय अध्यक्षज्यूसँग अनुरोध गर्ने र पछि सभाको बैठकबाट अनुमोदन गराउने भनी मिति 2080 पुस 13 गतेको बैठकले निर्णय गरी सम्माननीय अध्यक्षज्यू समक्ष लिखित अनुरोध गरिएको थियो। समितिका उक्त अवधिसम्म जम्मा 19 वटा बैठकहरू बसेका थिए। सम्माननीय अध्यक्ष महोदय, सभाले समितिलाई दिएको कार्यादेशको परिधिभित्र रही मूलतः सभा र समिति सञ्चालनका सन्दर्भमा देखा परेका कठिनाई एवं प्रक्रियागत कार्यविधिगत कमी कमजोरी र अपुग नपुगको पहिचान गरी त्यस्ता विषयहरू परिमार्जन गरेको छ। त्यसैगरी सम्भव भएसम्म प्रक्रियागत र कार्यविधिगत विषयहरूमा प्रतिनिधि सभाको नियमावली 2079 सँग एकरूपता कायम गर्ने गरी र केही लोकतान्त्रिक मुलुकका असल अभ्यासलाई समेत आधार मानी सभाको कार्यप्रभावकारिता बढाउने तथा सभाको मर्यादा, गरिमा, प्रतिष्ठा एवं भूमिका अभिवृद्धि गर्ने विषय क्षेत्रभित्र रही यो मस्यौदा गरिएको छ। यसरी हामीले यो मस्यौदा तयार पारिरहँदा हामी संविधान
लाई पनि हामीले मध्यनजर गर्ने पर्ने भयो। त्यसो गरिरहँदा हामीलाई गहिरो गरी के अनुभूति भयो भने संविधानमै पनि राष्ट्रिय सभाको बारेमा केही संशोधन गर्नुपर्ने आवश्यकता छ। तर हाम्रो कार्यक्षेत्र त्यो नपरेको हुनाले हामीले त्यहाँ प्रवेश गर्न सकेनौँ, त्यहाँ इन्टरभेन हामीले गर्न सकेनौँ। तर समितिलाई जोरदार रूपमा अनुभूति भएको कुरा, राष्ट्रिय सभाको विषयलाई लिएर संविधानमै पनि संशोधन गर्नुपर्छ भन्ने कुरा, संविधानलाई पनि संशोधन गर्नुपर्नेछ भन्ने कुरा म यहाँ जोरदार रूपमा राख्न चाहन्छु। मस्यौदामा समावेश गरिएका केही प्रावधानहरू संक्षेपमा निम्नानुसार रहेका छन्। पहिलेको नियमावलीमा नभएका कुराहरू तर अहिले यहाँ राखिएका ऐतिहासिक र महत्त्वपूर्ण कुराहरू म तपाईहरुसँग राख्न चाहन्छु। यी कुराहरूको आधारमा मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि हामीले नियमावलीको सन्दर्भमा छलाङ मारेका छौँ, क्रमभङ्ग गरेका छौँ। पहिलो बुँदा छ अध्यक्ष, उपाध्यक्ष र सभापतिको पद रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरिएको। यो यस्तो व्यवस्था थिएन, अहिले हामीले गर्यौं। आकस्मिक समय र प्रादेशिक सरकार समयको व्यवस्था गरिएको। हामीले यो मस्यौदा नियमावलीको अध्ययन गर्दा र मस्यौदा गर्ने सन्दर्भमा हामीले जोरदार रूपमा अनुभूति भएको कुरा अरू त थुप्रै छन्, दुईटा चाहिँ जोरदार रूपमा अनुभूति भयो हामीलाई। त्यो के भन्दाखेरि एउटा हाम्रो चाहिँ हामीलाई निर्वाचित गरेर पठाउनु हुने आदरणीय मतदाताहरू, हाम्रो निर्वाचक मण्डल, इलेक्टोरल कलेज प्रति हाम्रो जवाबदेही के पहिलेको नियमावलीमा त्यो थिएन। अर्को चाहिँ के छ भन्दाखेरि प्रति सभामा त विभिन्न सेक्टरल कमिटीहरू छन्, उनीहरू हरेक समितिलाई विधेयक कानुन बनाउने अधिकार छ। तर हाम्रो राष्ट्रिय सभामा चाहिँ एउटा समितिलाई मात्र त्यो अधिकार छ, विधान व्यवस्थापन समितिलाई। बाँकी अरू समितिहरूलाई चाहिँ त्यो अधिकार छैन। तर अरू समितिका मान्य सदस्यहरू पनि राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, उहाँहरू पनि ऐन कानुन निर्माणमा सहभागिता हुनुपर्ने हुन्छ। त्यो भूमिका खै त, त्यो कसरी गर्ने त भन्ने कुरा अनुभूति भएर त्यसको पनि हामीले व्यवस्था गर्यौँ। र हामीले एउटा चाहिँ त्यो सम्बन्धमा प्रादेशिक सरकारको व्यवस्था हामीले गर्यौँ। प्रादेशिक सरकारको समय, जुन समयमा हामीले प्रादेशिक प्रदेश र स्थानीय तहका विषयवस्तुलाई हामीले उठाउँछौँ। त्यसै गरी तोकिएको समयमा बैठक प्रारम्भ हुने व्यवस्था प्रबन्ध गरिएको। अर्को, प्रतिनिधि सभा नरहेको अवस्थामा नेपाल सरकारको नीति तथा कार्यक्रम वा राष्ट्रपतिबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा हुने सम्बोधन राष्ट्रिय सभामा हुने व्यवस्था गरिएको। यहाँ के हुन्छ भन्दाखेरि राष्ट्रिय सभा त पर्मानेन्ट बडी भएको हुनाले यो कहिले अन्त्य हुँदैन, यो होल सिस्टमै ध्वस्त हुनु पर्यो। होइन भनेदेखि के भन्छ, प्रतिनिधि सभा चाहिँ त शून्यमा जान सक्छ, तर राष्ट्रिय सभा जाँदैन। त्यसका बावजुद पनि सरकारले के गरेको पायौँ त हामीले, कुनै पत्रकार सम्मेलन गरेर बजेटको चाहिँ अध्यादेश ल्याएर बजेट सार्वजनिक गरेको, अथवा कुनै अफिसको कुनै हलमा गएर त्यो बजेट सार्वजनिक गरेको। राष्ट्रिय सभालाई चाहिँ बिल्कुलै उपेक्षा गरिएको हो। त्यस्तो नहोस् भन्नका लागि प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभामा यी कुराहरू चाहिँ पेश गरियोस् भन्ने हामीले व्यवस्था गरेका छौँ। 1/4 सदस्यले अधिवेशनको लागि अनुरोध गर्न सक्ने व्यवस्था, यो पनि पहिला थिएन, हामीले गरेका छौँ। त्यसै गरी आकस्मिक समय, शून्य समय, विशेष समय र प्रादेशिक सरकारको समयमा बोले सदस्यले यो 3-4वटा समयको व्यवस्था हामीले गरेका छौँ। आकस्मिक समय, शून्य समय, विशेष समय र प्रादेशिक सरकारको समय। यी समयमा सदस्य बोलेका कुरा 7 दिनभित्र सम्बन्धित मन्त्रीले, माननीय मन्त्रीज्यूहरूको मैले ध्यान आकर्षण गराउन चाहन्छु, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था गरिएको। अधिवेशन अवधिमा संसदमा उठेका विषयको जानकारी प्राप्त गरी मन्त्री समक्ष रिपोर्टिङ गर्न मन्त्रालयले प्रतिनिधि खटाउनु पर्ने व्यवस्था गरिएको। यो कुरा पनि मान्य मन्त्रीज्यूहरूलाई, मान्य उपप्रधानमन्त्रीजी पनि हुन्छ, उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभामा प्रधानमन्त्रीसँगको प्रस्तुत कार्यक्रम रहने सम्बन्धी व्यवस्था गरिएको। सम्मान्य प्रधानमन्त्री यहाँबाट हिँडिसक्नु भएको छ, हाम्रो सम्मान्य अध्यक्ष मार्फत यो कुरामा प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। हुन त पछि यो नियमले प्रकाशित हुनेछ, उहाँहरूले पढ्नु हुने नै छ। यो पनि एउटा महत्त्वपूर्ण प्रावधान यो नियमले हामीले राखेका छौँ। सभाको निर्देशन वा रुलिङ तथा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, संकल्प प्रस्ताव तथा ध्यानाकर्षण प्रस्तावको प्रक्रियागत कार्यविधि थप स्पष्ट गरी प्रस्तावमा उल्लेखित विषयको कार्यान्वयनको विषयलाई प्रभावकारी बनाउने प्रबन्ध गरिएको। अध्यादेश जारी हुन साथ
सदस्यको जानकारीका लागि सरकारले उपलब्ध गराउने सम्बन्धी व्यवस्था गरिएको विधि निर्माणमा नागरिकको सहभागिता सुनिश्चित गर्न विधेयक दर्ता भएपछि नागरिकले सुझाव दिन सक्ने, त्यस्ता सुझावलाई दफावार छलफल क्रममा विचार गर्न सक्ने व्यवस्था गरिएको। यो पनि एउटा महत्त्वपूर्ण व्यवस्था हामीले गरेका छौँ। समितिले विधेयकमाथि दफावार छलफल गरी 6 महिनाभित्र सक्नुपर्ने व्यवस्था गरिएको, यो पहिला थिएन। विधेयक प्रस्तुतकर्ता सदस्यले 6 महिनासम्म पनि विधेयक फिर्ता पनि नलिएमा र विधेयकको कारबाही अगाडि पनि नबढाएमा सभाले अर्को कुनै सदस्यलाई विधेयकको प्रस्तुतकर्ता सदस्य तोक्न सक्ने व्यवस्था गरिएको, गैर सरकारी विधेयकलाई प्राथमिकता दिने गरी विभिन्न प्रबन्ध गरिएको। यो एउटा अर्को महत्त्वपूर्ण ऐतिहासिक प्रावधान पनि भन्न चाहन्छु म यसलाई। यसको व्यवस्था हामीले गरेका छौँ। गैर सरकारी विधेयक अहिलेसम्मको संसदको इतिहासमा जम्मा 3 वटा गैर सरकारी विधेयक पारित भएका रहेछन्। त्यसलाई महत्त्व दिनका लागि, महत्त्व दिँदै यसलाई चाहिँ इन्करेज गर्नका लागि हामीले यो प्रावधान राखेका छौँ। त्यसै गरी प्रतिनिधि सभाबाट प्राप्त गैर सरकारी विधेयकको हकमा विधेयकको प्रस्तुतकर्ता प्रतिनिधि सभाको सदस्यले सभामा हुने विधेयकको काम कारबाहीमा प्रस्तुतकर्ता सदस्यको हैसियतले भाग लिन पाउने व्यवस्था पनि गरिएको। मानिसहरूको ध्यान आकर्षण म कता गराउन चाहन्छु भने सामान्य अध्यक्ष महोदय मार्फत प्रतिनिधि सभाले त यस्तो व्यवस्था गरेको छैन, हामीलाई त्यहाँ जान दिएको छैन। त हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। हामीले के सोच्यौँ भन्दाखेरि समितिले बैगुनीलाई गुल्ली मारिदिउँ न। प्रतिनिधि सभाबाट प्राप्त पुनर्विचारका लागि राष्ट्रपतिबाट विधेयक फिर्ता भएमा पुनर्विचारका लागि प्राप्त बुँदामा सदस्यले छलफल गर्न पाउने व्यवस्था गरिएको। समितिको नाममा सामान्य हेरफेर गरी कार्यक्षेत्रलाई पुनरावलोकन गरी व्यापक र वृहत गरिएको। एउटा समितिका मानिस जसबाट यो नाम किन फेरेको भन्ने गुनासो आइरहेछ, उहाँहरूको ध्यान आकर्षण होस्। समितिको नाममा सामान्य हेरफेर गरी कार्यक्षेत्रलाई पुनरावलोकन गरी व्यापक र वृहत गरिएको, साथै प्रत्येक समितिको काम कर्तव्य र अधिकार थप गरिएको। यस्तो किसिमको व्यवस्था गरिएको छ। त्यसैले नामबाट यो शब्द हट्यो कि त्यो शब्द हट्यो, त्यो किन राखिएन भनेर चिन्ता गर्नु पर्दैन भन्ने लागेको छ। समितिको सभापति लामो समय उपस्थित हुन नसकी बैठक बस्न नसक्ने अवस्था भएमा ज्येष्ठ सदस्यले समितिको बैठक बोलाउन र अध्यक्षता गर्न सक्ने व्यवस्था गरेको। लामो समयसम्म उपस्थित नभएमा, 2-4 दिन मात्रै उपस्थित नभएमा होइन, लामो समयसम्म उपस्थित नभएमा मात्रै त्यो व्यवस्था हो, अन्यथा अरू बेलाको लागि होइन। समितिका निर्देशन कार्यान्वयन योग्य बनाउन र कार्यान्वयनमा सरकारलाई उत्तरदायी बनाउने सम्बन्धी विभिन्न प्रावधानहरूको व्यवस्था गरिएको। समितिका कार्यमा दोहोरोपना नहोस् भनी समितिका संयुक्त बैठक बस्न, संयुक्त अनुगमन गर्न र संयुक्त रूपमा निर्देशन दिन सक्ने व्यवस्था गरिएको। हाम्रो कतिपय समितिको काममा ओभरल्यापिङ छ, दोहोरोपना छ, त्यसलाई हटाउनका लागि पनि यो व्यवस्था गरिएको छ। त्यसै गरी संसदीय निगरानीका रूपमा एकरूपता कायम गरी सरकारको काम कार्यको अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन सूचक सहितको मापदण्डका आधारमा संसदीय निगरानी गरिने व्यवस्था गरिएको। त्यसै गरी हामीले संसदीय सुनवाईको पनि यो के अरे नियमावलीमा व्यवस्था गरेका छौँ। सभामा संवैधानिक निकायका वार्षिक प्रतिवेदन र समितिका प्रतिवेदनहरूमाथि छलफल हुने व्यवस्था गरिएको। संवैधानिक निकायको प्रतिवेदन हाम्रो पिजन हलमा त हालिन्थ्यो, हामी घर घर त लैजान्थ्यौँ, तर त्यसको चाहिँ यहाँ छलफल हुन्थेन। त्यसको पनि छलफल हुनुपर्छ भन्ने व्यवस्था गरिने व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी सरकारले बनाउने प्रत्याशित विधानका प्रतिहरू सदस्यलाई उपलब्ध गराइनुपर्ने व्यवस्था गरिएको। समिति सचिवालयलाई प्रभावकारी बनाउन समिति सचिव कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी हुनुपर्ने व्यवस्था गरिएको। राजपत्राङ्कित प्रथम श्रेणी यो हामीले यो व्यवस्था गरेका छौँ। तर के अरे सचिवालयको क्षमता कस्तो छ, जनशक्तिको स्थिति के छ, त्यो पाटो एउटा छ होला। त हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो एउटा माग गरौँ न, समितिको स्तर बढाउनको लागि पनि अनि भूमिका बढाउनको लागि पनि। सभामा प्रस्तुत भएको कुनै प्रतिवेदन वा प्रस्तावको विषय एकभन्दा बढी मन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित भएमा एकभन्दा बढी मन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था गरिएको। यो प्रावधानप्रति पनि म मन्त्रीजीहरूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। क्षेत्रगत सार्वजनिक नीति सदस्यले उपलब्ध गराउनु पर्ने र सभामा छलफल हुन सक्ने व्यवस्था गरिएको। राष्ट्रिय सभालाई प्रतिष्ठानीय तहसँग जोड्ने विभिन्न संयन्त्रहरूको व्यवस्था गरिएको। यो एउटा महत्त्वपूर्ण चाहिँ एउटा प्रावधान हो जुन हामीले जोरदार रूपमा अनुभूत गऱ्यौँ। हामी निर्वाचित भएर आउँछौँ तर मतदाताहरूप्रति हाम्रो जवाबदेही छैन। त्यस कारणले विशेष अवस्थामा भर्चुअल बैठक बस्न सक्ने व्यवस्था गरिएको।
समितिले कार्ययोजना तथा सभाले क्यालेन्डर निर्माण गरी लागू गर्ने व्यवस्थाको प्रबन्ध गरिएको, विधान व्यवस्थापन समिति बाहेक अन्य समितिको कार्यक्षेत्र अन्तर्गतको विधेयक प्रस्तुत भएमा सम्बन्धित समितिका सदस्यहरूलाई उक्त विधेयक पारित गर्न गराउन विधान व्यवस्थापन समितिको बैठकमा सहभागी हुन पाउने व्यवस्था गरिएको हो। यसबाट यस्तो प्रावधान राखिएमा हरेक विधान व्यवस्थापन समिति बाहेक अन्य समितिका मान्य सदस्यहरूलाई ऐनका निर्माणमा हाम्रो पनि सहभागिता छ भन्ने महसुस होला भनिसाल यो व्यवस्था गरिएको छ। अर्को महत्त्वपूर्ण ऐतिहासिक छलाङ लगाउने एउटा प्रावधानको रूपमा चाहिँ के छ भन्दाखेरि महिला समन्वय समितिको गठन गर्ने व्यवस्था गरिएको। यो व्यवस्था थिएन, यो व्यवस्था यसमा चाहिँ थिएन, यो हामीले व्यवस्था गरेका छौँ। तर यसो भनिरहँदा यो बारेमा के छ भन्दाखेरि हामीले अरू 4वटा समितिको समकक्षमा यो समितिलाई राखेका छैनौँ। यो चाहिँ एउटा एक लुज फोरमको समितिको रूपमा चाहिँ यो रहन्छ। अरू समितिका सभापति प्रमुख सभापति हुनुहुन्छ, यो समितिको चाहिँ संयोजक हुनुहुन्छ। त्यसै गरी अरू व्यवस्थाको बारेमा त्यही नै छ। हामीले यहाँनिर अलिकति भन्न मलाई मन के लागेको छ भन्दाखेरि हामीले समितिको प्रमुख अध्यक्ष होस् भनेर अध्यक्ष शब्दको चाहिँ चयन गरेका थियौँ सर्वसम्मतिले। पुरुषवादी मानसिकतालाई चिर्दै यो शब्दको चाहिँ हामीले चयन गरेका थियौँ। तर त्यही हो, अन्तमा फेरि चिसबाले नआउनु पर्यो, बहादुरको साथ पछि हट्नु पर्यो भनेको यही हो। पुरुषवादी मानसिकता कारणले त होइन, यसलाई त हामीले चिर्यौँ। तर ऐन कानुनको पर्खाल यस्तो अवैध पर्खाल बनेर आयो कि हामीले त्यसलाई चिर्न सकेनौँ। त्यसैले यो पर्खालका विरुद्ध, यो ऐनका निर्माण, यो ऐन कानुनको अवैध पर्खालका विरुद्धमा हाम्रो सङ्घर्ष जारी छ। एउटा व्यापक मोर्चाबन्दी गरेर सम्पूर्ण मानिसहरूलाई, महिला पुरुष सबै मानिसहरूलाई, त्यसो लिङ्गित हुनुहुन्न के हुनुहुन्छ भने उहाँहरूलाई पनि सबैलाई यो अवैध पर्खालका विरुद्ध, ऐन कानुनको अवैध पर्खालका विरुद्ध व्यापक मोर्चाबन्दी गरेर यसका यो माथि भीषण हमला गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सायद त्यो ऐन कानुन नभएको भए अहिले पनि सायद अध्यक्ष शब्द आउँथ्यो होला। तर ऐन कानुन त्यो सेवा सुविधा कुन के भन्ने रहेछ नि, एउटा ऐन सेवा सुविधा पार्टी कुन के भन्ने, त्यो ऐनले गर्दा रोक्दो रहेछ, त्यो ऐनले रोक्दो रहेछ। त्यसैले हामीले त्यो गर्न सकेनौँ। त्यसैले यो ऐनलाई संशोधन गरेर त हामी जानुपर्ने हुन्छ। यो सन्दर्भमा आज बिहान मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीलाई भेट्यौँ, यो कुरा अवगत मलाई गरायौँ र यो ऐन कानुनले हामीलाई छेक्यो, सभापतिलाई घोघराएर अध्यक्षलाई भित्राउनको लागि। त्यसैले यो ऐन कानुन फेर्नु सम्बन्धमा सम्माननीयज्यूले पहल गरिदिनु भयो भन्ने कुरा हामीले राखेका छौँ। उहाँको चाहिँ सकारात्मक जवाब छ। त्यसैले यो तर्फ हामी चाहिँ लाग्नुपर्ने चाहिँ छ। र यसरी यो महिलाको यति बेला महिलाको चाहिँ छ, महिलाको समन्वय समिति बनेको छ। तर यसको अर्थ चाहिँ महिलाहरूमा उत्पीडित छन् भन्ने चाहिँ होइन। यो समाजमा, हाम्रो यो समाजमा थुप्रै अरू पनि उत्पीडित छन्। सबभन्दा उत्पीडित दलित छ, मान्य सदस्य व्याख्यात्मक भन्दा गुणात्मक छ, आदिवासी जनजाति पनि छ, मुस्लिम छ, लगायतको छ। त्यसको पनि सायद पछि हुँदै जाला, गर्नु पनि आवश्यकता छ। अहिलेलाई चाहिँ भने हामीले यो समिति गठन गरेका छौँ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा समितिका काम कार्यलाई प्रभावकारी रूपमा सम्पादन गर्न तथा नियमावलीमा देखिएका कमी कमजोरी पहिचान गरी संशोधन गरिनुपर्ने विषय, अन्तर्राष्ट्रिय उदाहरणीय अभ्यास लगायतका विभिन्न पक्षमा मार्गदर्शन गर्नुहुने राष्ट्रिय सभाका सम्मान्य अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। सभाको कार्य व्यवस्थित रूपमा सञ्चालन गरी सभालाई प्रभावकारी बनाउने सम्बन्धमा समितिलाई आफ्नो अमूल्य सुझाव दिनुहुने राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, सभाका विषयको समितिका सभापतिज्यूहरू, दलका नेताहरू, मुख्य सचेतक, प्रमुख सचेतक लगायतका पदाधिकारीज्यूहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राष्ट्रिय सभा नियमावलीको हरेक नियममा भएका व्यवस्था र संशोधन हुनुपर्ने विषयमा गहन अध्ययन छलफल गरी मस्यौदा तयार गर्न निरन्तर खट्नुहुने समितिका मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। नियमावलीको संशोधन सम्बन्धी विषयमा सुझाव दिई समितिको काममा सहयोग पुर्याउनु हुने सँगै संसदका पूर्व महासचिव, कार्यवाहक महासचिव, समितिको हरेक बैठकमा उपस्थित भई रचनात्मक सुझाव दिनुहुने तथा समितिको कामका समन्वयकको रूपमा सहयोग पुर्याउनु हुने राष्ट्रिय सभाका सचिव, सचिवालय सचिव, विज्ञको रूपमा उपस्थित भई विभिन्न आयामबाट सुझाव प्रदान गर्नुहुने विषय विज्ञहरू, समिति सचिव, समितिमा कार्यरत कर्मचारी तथा सिङ्गो सचिवालय परिवार, सञ्चार जगत,
सुरक्षाकर्मी लगायत प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, समितिलाई सभाबाट प्राप्त भएको समयावधिभित्र निरन्तर कार्य गर्दा गर्दै पनि कार्य सम्पन्न हुन नसकी मिति 2080 माघ 16 गतेसम्म बैठक बसी प्रतिवेदन तयार गरिएको बेहोरा अनुरोध गर्दै समितिको निर्णय बमोजिम 2080 पुस 15 गतेदेखि 2080 माघ 16 गतेसम्म म्याद थपको प्रस्ताव सहित सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समिति 2080 को प्रतिवेदन सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिका माननीय सभापति सुरेश कुमार आलिमगरले राख्नु भएको समितिको म्याद थपको प्रस्तावलाई सभाको सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको म्याद थप सम्बन्धी प्रस्तावलाई सभाको सहमति भएको बेहोरा जानकारी गराउँछु।